तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। संसारभरका ज्योतिषीलाई एकै ठाउँ राखेर सोध्नुहोस्, यो सरकारको आयु बढीमा 1 वर्ष मात्रै हो। एमाले अध्यक्ष केपी शर्मा ओली एमाले छाडेर गएकाहरूलाई फर्काउन ओलीले सुनाए यस्तो किस्सा। नेकपा एमालेका शक्तिशाली नेता महेश बस्नेतको यस्तो टिप्पणी। ओली शक्तिशाली सिंह हुन् भने प्रचण्ड चारमुखे। एमसीसी संसदमा पेश गर्न सहयोग गर्ने एकीकृत समाजवादीको निर्णय। सरकारले एमसीसी बारे गम्भीर निर्णय लिन नसक्दा अन्तर्राष्ट्रिय सम्बन्ध तहस नहस भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। कानुन अनुसार बनेको हाम्रो पार्टीलाई एमालेले सरापेर हुँदैन, जगन्नाथ खतिवडा। नेकपा एमालेले देउवालाई बाहिरबाटै चुनाव गर्न समर्थन गर्ने एमाले उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। एमसीसी बारे नेकपा यसको यस्तो निर्णय यथास्थितिको पक्षमा जान सकिँदैन, तर एमसीसी पारित गर्न सहयोग गरिन्छ। अमेरिकाले नेपाललाई दबाब दिएर एमसीसी पास गर्न लगाएको प्रति एकाएक चीन भयो फायर दियो यस्तो चेतावनी मचियो खैलाबैला। देउवाको सपनाचुर चकनाचुर पार्ने चीन निस्कियो र आज प्रधानमन्त्री देउवाको यति ठुलो घोषणा। गठबन्धन फुटे पनि फुटोस्, टुटे पनि टुटोस्, भोलि एमसीसी पारित गरेर छाड्ने अडान। प्रचण्ड भए तनावमा एमाले अध्यक्ष केपी शर्मा ओलीले साथ दिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यतिखेर एमसीसीले चर्चा पाएसँगै नेपाली राजनीतिमा निकै ठुलो खैलाबैला मचिएको छ। अमेरिका र चीनबीच युद्ध स्तरको मैदान नै नेपाल बनाउन थालिएको छ। चीनले उता चेतावनी दिएको छ भने उता अमेरिकाले पनि चीनलाई चेतावनी दिएको छ। आखिर नेपाल बीचमा मिसिएको एउटा रणमैदान बन्न सक्ने संकेत देखिएको छ कि एमसीसी अब नेपालको राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? तल कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया जनाउनुहोला। यदि एमसीसी राष्ट्रघाती सम्झौता हो भने गो ब्याक एमसीसी भनेर तल कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया छोड्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा अनुमोदन गर्न नसकिने निष्कर्ष निकालेको छ। आज शनिबार बसेको स्थायी कमिटीको बैठकले एमसीसी यथास्थितिमा अनुमोदन गर्न नसकिने निष्कर्ष निकालेको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका हुन्। एकीकृत समाजवादीले गठन गरेको एमसीसी अध्ययन कार्यदलको प्रतिवेदनको निष्कर्ष अनुसार नै पार्टीले अहिलेकै अवस्थामा अनुमोदन गर्न नसकिने एकमतले निर्णय गरेको प्रवक्ता खतिवडाले जानकारी दिएका छन्। उनले एमसीसी संसदमा टेबल गर्न गठबन्धनले नै निर्णय गर्नुपर्ने बताउँदै गठबन्धनको सहमति बिना एमसीसी टेबल हुन नसक्ने बताएका हुन्। बैठकमा झलनाथ खनाल संयोजक रहेको एमसीसी अध्ययन कार्यदलले केन्द्रीय सचिवालयमा बुझाएको प्रतिवेदनमाथि छलफल भएको थियो। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारको आयु बढीमा 1 वर्ष मात्र रहेको बताएका छन्। आज शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अबको 1 वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताएका हुन्। उनले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिएका छन्। अब 1 वर्षभित्र चुनाव हुनै पर्छ, बसला कहाँ पानी मुनि गए पनि यो स्वार्थी गठबन्धन अब त बढीमा 1 वर्ष हो सरकारको आयु। संसारभरका ज्योतिषीहरूलाई एकै ठाउँमा राखेर सोध्यो भने पनि त्यही भन्छन्, बढीमा अब 1 वर्ष हो आयु, ओलीले भनेका छन्। एमाले अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान समेत गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले झुक्काएर पार्टीको सदस्यता दिएको उनको आरोप रहेको छ। नेकपा एमालेका
नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लागौँ, उनले पार्टीमा फर्कन आग्रह गर्दै यस्तो बताएका हुन्। ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अगाडि बढ्ने आफ्नो पार्टी सक्षम रहेको समेत चेतावनी दिएका छन्। उनले निर्वाचनमा जनताको मतलाई खोज्न नदिने गरी अगाडि बढ्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन त्यसगरी नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई सिंहको उपनाम दिएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले ओली बालकोटमा भए पनि बालुवाटारमा भए पनि राजनीति उनकै वरिपरि घुमिरहेको आशय व्यक्त गरेका छन्। उनले भने वास्तवमा केपी शर्मा ओली बालुवाटारमा भए पनि बालकोटमा भए पनि केपी ओली नै हुन्। केपी ओली सिंह हुन्। सिंह दरबारमा जाँदैन, सिंह जहाँ बस्यो सिंह दरबार त्यही आउँछ भन्ने कुरा आज पुष्टि भएको छ। केपी ओली बालुवाटारमा वा बालकोट जहाँ भए पनि केन्द्रीय राजनीतिक ओलीकै वरिपरि रहेको उनको भनाइ छ। नेता बस्नेतले हिजो ओलीलाई बारदलीमा पुर्यायौँ भन्नेहरूलाई 6 महिनापछि आफूहरूले जवाब दिएको बताएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 4 मुखे भएको आरोप लगाएका छन्। एमसीसीका मामलामा प्रचण्डले गरेको अपरिपक्व कदमका कारण समस्या उत्पन्न भएको बस्नेतको आरोप रहेको छ। दर्शकबिन त्यसगरी 5 दलीय गठबन्धनमा खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले अमेरिकी सहायता परियोजना एमसीसी पास गर्न साथ नदिएपछि प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला विकल्पको खोजीमा जुटेका छन्। गत असोज 13 गते आफूसँगै मिलेर फागुन 16 गतेभित्र एमसीसी सदनबाट पास गराउने प्रतिबद्धता जनाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तिममा साथ नदिएपछि देउबा अहिले विकल्पमा एमालेलाई फकाउने कोसिसमा लागि परेका छन्। अपराह्न बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकमा अध्यक्ष दाहाल र अर्को सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी तत्काल संसदमा लैजान तयार नभएपछि देउबा बालुवाटारबाट सिधै बालकोट पुगेका हुन्। पत्नी आर्जु राणालाई साथमा लिएर राति 8:30 बजे ओली निवास बालकोट पुगेका देउबाले त्यहाँ झण्डै 2 घण्टा बिताएका छन्। बालकोट निवासको बैठक कक्षमा ओलीसँग देउबा र पत्नीले संसदमा 164 देखि जारी गतिरोध र एमसीसी पास गर्ने उपायबारे कुरा गरेका थिए। स्रोतका अनुसार करिब 2 घण्टाको बसाइमा देउबाले 5 दलीय गठबन्धनबाटै एमसीसी अगाडि बढाउन साथ नदिएको कुरा ओलीसँग राखेका थिए। बिहीबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा देउबाले असोज 13 मा लेखेको पत्र अनुसार नै एमसीसीलाई फागुन 16 गतेभित्र संसदबाट पास गर्ने अडान लिएका छन्। तर उनलाई त्यहाँ प्रचण्ड र माधव कुमार नेपाल सहित झलनाथ खनाल र नारायण काजी श्रेष्ठ समेतले संशोधन नगरी अगाडि बढाएमा समर्थन गर्न नसकिने चेतावनी दिएका छन्। गठबन्धनका दलहरूबाट आफूहरूलाई धोका भएको भन्दै देउबा त्यहाँबाट बालकोट पुगेर ओलीलाई फकाउन जुटेका हुन्। बालुवाटारको बैठकमा गठबन्धनका नेताहरूले एमसीसी पास गर्ने जिद्दी छाडेर पहिले संसद खुलाउन देउबामाथि दबाव बढाएका थिए। नेताहरूले पहिले एमालेले भदौ 23 गतेदेखि गरिरहेको संसदको अवरोध खुलाए मात्रै एमसीसी सहित अन्य विधेयक पनि पेश गरे ढोका खुल्ने तर्क गरेका छन्। गठबन्धन दलका नेताहरूको त्यही कुरा उनले ओलीलाई पनि राखेको स्रोतले बताएको छ। उनले ओलीसँग एमसीसी पास गर्ने पर्ने भएकाले संसदको अवरोध खोलिदिन आग्रह गरेका छन्। यदि संसदको अवरोध खुलेको अवस्थामा काङ्ग्रेस र एमाले बीचको सहकार्यको ढोका पनि खुल्ने देउबाको तर्क रहेको छ। उनले सन् 2017 मा भएको एमसीसी सम्झौता अहिलेसम्म भएका सबै प्रधानमन्त्रीले अगाडि बढाएको बताउँदै तर आफूसँगै रहेकामा गठबन्धनकै दलहरू विरोधमा उत्रेर दोहोरो भूमिका खेलिरहँदा पास गर्न समस्या भएको कुरा पनि ओली समक्ष राखेका छन्। ओली निकट स्रोतका अनुसार भेटमा सहभागी आर्जु राणाले पनि एमसीसीलाई विकास योजना भन्दै पास गरेर जानुपर्नेमा जोड दिएकी थिइन्। उनले एमसीसीका कारण देश विकासमा सहयोग पुग्ने भन्दै एमाले पनि साथ दिनुपर्ने कुरा ओलीसँग राखेकी छिन्। जवाफमा केपी शर्मा प्रधानमन्त्री देउबा र ओलीको भेटबारे उनीहरूको सचिवालयले विस्तृत बताउन चाहेनन्। ओलीले पनि मिडियालाई भन्ने खालको खासै कुरा केही नभएको सचिवालय मार्फत बताएका छन्। तर ओलीले देउबासँग भएको भेटबारे बिहीबार बेलुका र शुक्रबार बिहान बालकोट पुगेका एमाले नेताहरूसँग छलफल गरेका थिए। त्यसक्रममा उनले एमाले नेताहरूलाई देउबासँग भएको कुरा सुनाएका थिए। देउबाले भेटमा आफ्ना कुरा राखिसकेपछि ओलीले काङ्ग्रेस एमाले सहकार्य सम्भव रहे पनि पहिले काङ्ग्रेसबाट ठोस निर्णय आउनुपर्ने धारणा राखेका छन्। ओलीले एमसीसी बारेमा आफूले पहिलेदेखि नै सत्तामा रहेकाहरू स्पष्ट हुनुपर्ने बताउँदै आएको स्मरण गराएका थिए।
वेटिङ भएकाले एमाले त्यसपछि मात्रै निर्णय लिन सक्ने ओलीको भनाइ छ।